साथीहरू, आजको भिडियोमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको बारेमा कुरा गर्नेछौँ। प्रदेशको चौथो तह र पाँचौँ तहको सिलेबसमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सोधिने छ भनेर पाठ्यक्रममा राखेको छ। आजको भिडियो सुरु गर्नुभन्दा पहिला मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, के तपाईँलाई थाहा छ प्रदेशमा कतिसम्म मन्त्रालयहरू रहने व्यवस्था छ त? त्यसपछि प्रदेशमा मन्त्री परिषदको गठन कसरी हुन्छ त्यो कुरा थाहा छ कि नै? अनि त्यस्तै गरेर अब प्रदेशमा मन्त्री परिषदको कुरा आउँदाखेरि सङ्घमा मन्त्री परिषदको गठन कसरी हुन्छ र यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कामकर्ता अधिकारहरू के हुन् त? यी कुराहरू हामी आजको भिडियोमा छलफल गर्नेछौँ। योबाट तपाईँको चौथो तह र पाँचौँ तहमा दुवैको सिलेबसमा भएको हुनाले प्रश्नहरू सोध्न सक्ने सम्भावना रहेको छ साथीहरू। त्यसैले आजको यो भिडियोमा यो टपिकबाट के जस्ता प्रश्नहरू छन् त जुन चाहिँ आयोगको एक्जाममा सोध्न सकिने सम्भावना रहेकावाला छन्, ती कुराहरू आजको भिडियोमा छलफल गर्नेछौँ। ओके फ्रेन्ड्स, आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेश जी नेपालको राज्य शक्ति चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरेर तिनवटा तहमा विभाजन गरिएको छ। अब तिन तहमा विभाजन गरिसकेपछि राज्य शक्तिको बाँडफाँड गरिएको छ, तिनवटै तहलाई अधिकारहरू दिएका छन् र तिनवटै तहको काम कर्तव्यहरू पनि तोकिएका छन्। अब त्यसपछि के हुन्छ भनेपछि तपाईँको प्रदेशको कामहरू, स्थानीय स्तरको कामहरू र सङ्घको कामहरू एकअर्कासँग नबाजिउन् र दोहोरोपना नहोस् भनेर संविधानमा नै के गरिदिएको छ त, प्रत्येक प्रदेशको स्थानीय तहको लगायत साझा अधिकार क्षेत्रहरू छुट्टिएको छ। अब हामी यहाँ हेर्नेछौँ, मैले राखेको छु कुन कुन अनुसूचीमा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहको अधिकार क्षेत्र रहेको छ त्यो कुरा पनि तपाईँले यसै टपिकभित्र फड्नुपर्ने हुन्छ। अब सुरु गर्नेछौँ। नेपालको संविधान 2072 मुलुकमा सङ्घ, प्रदेश र स्थानीय तहहरू गरी तीन तहको सङ्घीय शासन प्रणाली लागू गरिसकेपछि तिनै तहले गर्ने कार्यहरूको सूची समेत संविधानमा नै स्पष्ट व्यवस्था गरेको छ, जस अनुसार तपाईँको सङ्घले के काम गर्ने, सङ्घको अधिकार के हुनेछ त्यो कुराहरू अनुसूची 5 राखेको छ। अनुसूची 6 प्रदेशको अधिकार सूची, 7 सङ्घ र प्रदेशको साझा अधिकार सूची, स्थानीय तहको अधिकार सूची हाम्रो 8 छ र अनुसूची 9 स्थानीय प्रदेश र सङ्घको स्थानीय प्रदेश र सङ्घको साझा अधिकार सूचीहरू अनुसूची 9 रहेको छ। प्रदेशमा कतिवटासम्म मन्त्रालय रहने व्यवस्था छ त सो कुरा पनि हेर्नेछौँ। अब तपाईँलाई थाहा छ संविधानले प्रदेशमा 7 मन्त्रालय अर्थात् कुल सांसदको 20% नबढ्ने गरी मन्त्री बनाउन सक्ने व्यवस्था गरेको छ साथीहरू। संविधानमा के उल्लेख गरेको छ भने प्रत्येक प्रदेशमा, प्रत्येक 7 प्रदेश, एउटा प्रदेशको मात्रै होइन, प्रत्येक 7 प्रदेशमा 7 मन्त्रालयसम्म रहने अर्थात् प्रदेशमा भएका कुल सांसदको 20% बढी नबढ्ने गरेर मन्त्रीहरू बनाउन सक्ने व्यवस्था रहेको छ। सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने यहाँ चाहिँ हाम्रो प्रत्यक्ष निर्वाचन क्षेत्रबाट 32 र समानुपातिकबाट 21 गरी जम्मा 53 रहने व्यवस्था रहेको छ। प्रदेश सभामा 53 छन्। अब 53% 20% निकाल्दाखेरि 10 कति आउँछ भनेपछि हाम्रो 10 बढी मन्त्रीहरू नहुने व्यवस्था रहेको छ। 10 मन्त्री भन्ने बित्तिकै तपाईँको राज्य मन्त्री पनि हुन सक्छन्, त्यसो भनेपछि 10 मन्त्रालयभन्दा बढी हुन सक्दैन प्रदेशमा। यो कुरा सबै प्रदेशको लागि लागु हुन्छ साथीहरू। अब प्रदेश सभामा फरक सदस्यहरू हुन सक्छन्, सुदूरपश्चिम प्रदेश 53 छन् भने कर्णालीमा फरक हुन सक्छन्, त्यसैको आधारमा प्रतिशत निकालेर मन्त्रालयहरू बाँडफाँड हुन्छन् र मिनिमम 7 या 7 बनाउनु पर्ने भनेर संविधानले स्पष्ट गरेको छ। त्यो कुराहरू तपाईँलाई मैले जानकारी गराएँ र अर्को कुराहरू, अब इम्पोर्टेन्ट एउटा प्रश्न, दुईवटा प्रश्नहरू रहेका छन् योमा। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिचय दिँदै यस प्रदेशमा रहेका मन्त्रालयहरू उल्लेख गर्नुहोस् भनेर सुपको 4 र 5 सोध्न सक्ने सम्भावित प्रश्न यहाँ रहेको छ, यो सोध्न सक्छौ भन्ने लागेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको चाहिँ परिचय दिनुहोस् र यस प्रदेशमा रहेका मन्त्रालयहरू के छन् त उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। त्यस्तो भने अब यसको आन्सर हेरौँ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेश भनेर हामीले टपिक राख्ने, अब यसको सामान्य परिचय लेख्ने। प्रदेश सरकारको सर्वोच्च अङ्ग हो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको प्रदेश सरकारको सर्वोच्च अङ्ग हो। प्रदेशको सबै कार्यकारिणी अधिकारहरू कोमा हुन्छ त मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुन्छ। प्रदेश सरकारको सर्वोच्च अङ्ग र प्रदेश कार्यपालिका भनेर समेत बुझिने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय नेपालको संविधानले देशको शासकीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा विभाजन गर्दै प्रत्येकका एकल तथा साझा अधिकार अनुरूप प्रत्येक प्रदेशमा गठन हुने प्रदेशको कार्यकारिणी अङ्ग हो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यति तपाईँले परिचयमा लेख्न सक्नुहुन्छ। अझ थप गरेर लेख्नुहुन्छ भने सुदूरपश्चिम प्रदेशमा जम्मा 53 सदस्य रहेका छन्, यसको
20% भन्दा बढी नबढ्ने गरेर मन्त्री परिषद हुनेछ, यी कुराहरू पनि तपाईँ एड गर्न सक्नुहुन्छ। प्रदेश सभामा प्रत्यक्ष निर्वाचनतर्फ र समानुपातिक निर्वाचनको माध्यमबाट बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरी मुख्यमन्त्रीको अध्यक्षतामा यो मन्त्री परिषद बनाइनेछ भनेर पनि लेख्न सक्नुहुन्छ। अब त्यहीपछि हेर्नेछौँ हामी हाल सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषदको अवस्था कस्तो छ त। हो, अहिलेसम्म चाहिँ मन्त्री परिषद पूर्ण भइसकेको अवस्था भने छैन, केही मन्त्रालयहरू नियुक्त भएका छन् भनेपछि अन्य खाली रहेका मन्त्रालयहरू चाहिँ मुख्यमन्त्री आफैले राखेका छन्। अहिलेसम्म चाहिँ पुरा हुन सकेको छैन। जसअनुसार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुखमा कमलबहादुर शाह मुख्यमन्त्री भइहाले, आर्थिक मामिला तथा योजना मन्त्रालयमा नरेश कुमार शाही हुनुहुन्छ, आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा मुख्यमन्त्री आफैसँग राख्नु भएको छ, अहिलेसम्म मन्त्री नियुक्त भएको छैन। त्यस्तै उद्योग पर्यटन तथा वातावरण मन्त्रालयमा पनि मुख्यमन्त्री नियुक्त हुन सकेको छैन। भौतिक पूर्वाधार विकास मन्त्रालयमा प्रकाश बहादुर देवा हुनुहुन्छ, सामाजिक विकास मन्त्रालयमा मन्त्री नियुक्त हुन सकेको छैन, अहिलेसम्म मुख्यमन्त्री आफैसँग राख्नुभएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी विकास मन्त्रालयमा पनि अहिलेसम्म मन्त्री नियुक्त हुन सकेको अवस्था छैन। हो, यो चाहिँ अहिले हाम्रो सुदूरपश्चिम प्रदेशको प्रदेश मन्त्री परिषद रहेको छ। र त्यसपछि हामी अर्कोमा हेर्नेछौँ। अब अर्को मेन इम्पोर्टेन्ट प्रश्नहरू के हुनसक्छन् भनेर मैले यहाँ राखेको छु। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम, कर्तव्य तथा अधिकारहरू उल्लेख गर्नुहोस् भनेको छ। यो तपाईँलाई सुदूरपश्चिम प्रदेशको कार्य विभाजन नियमावली त्यसमा पनि राखेको छ, त्यो नियमावलीबाट पनि सोधिनेछ भनेर सिलेबसमा राखेको छ भने त्योभित्र पनि तपाईँले विभिन्न मन्त्रालयहरूका काम कर्तव्यहरू पढ्नुपर्छ। तपाईँले सिधै सुदूरपश्चिम प्रदेशको कार्य विभाजन नियमावली डाउनलोड गर्नुभयो भने यसमा सबै मन्त्रालयको तपाईँले काम कर्तव्य अधिकारहरू पाउन सक्नुहुन्छ, त्यो कुरा तपाईँले त्यहाँबाट पढ्नुपर्ने हुन्छ। र अर्कोमा छ हाम्रो प्रदेश कार्यपालिकाको परिषद दिँदै मन्त्री परिषदको गठनबारे लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। अर्कोमा जस्तै अब प्रदेश कार्यपालिकाको बारेमा बुझ्नुभन्दा पहिला हामीले चाहिँ सङ्घीय मन्त्री परिषदको गठन कसरी हुन्छ सो कुरा जान्नुपर्ने भएकाले मैले यो प्रश्न यहाँ पनि राखेको छु। सङ्घीय मन्त्री परिषदको गठनबारे लेख्नुहोस्। हामी सबभन्दा पहिला सङ्घीय मन्त्री परिषद कसरी गठन हुन्छ त सो कुरा हेर्नेछौँ। र त्यो कुरा तपाईँले बुझ्नुभयो भने त्यही भएर प्रत्येक प्रदेशमा मन्त्री परिषद गठन सोही अनुरूप हुनेछ भनेर हामीले बुझ्नेछौँ। ओके, सबभन्दा पहिला साथीहरू हामी हेर्नेछौँ सङ्घीय मन्त्री परिषदको गठनबारे कस्तो व्यवस्था छ त। ओके, सङ्घीय मन्त्री परिषदको गठन प्रक्रिया हामीले बुझिसकेपछि हामीले प्रत्येक प्रदेशमा पनि सोही अनुरूप के हुन्छ मन्त्री परिषद गठन हुन्छ भनेर बुझ्नुपर्छ। नेपालको संविधानको धारा 76 तथा 78 प्रधानमन्त्रीको नेतृत्वमा मन्त्रीमण्डल गठनको बारेमा उल्लेख गरिएको छ। जसअनुसार देहाएअनुसार बढीमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न सकिने व्यवस्था छ। बढीमा तपाईँको 25 मन्त्रीहरू 25 मन्त्रालयहरू हुन सक्नेछन्, तर अहिले चाहिँ मन्त्रालयहरू घटाएर कति 15 पुगाएको छ। त्यसपछि अब सङ्घीय संसदको प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेताले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्दछन्। त्यसपछि प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेमा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छन्। यदि त्यसबाट पनि भएन, माथि उल्लेखित भए बमोजिम प्रधानमन्त्री नियुक्त हुन सकेन वा हुन नसकेमा विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको अर्थात् प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको अर्को ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्दछन्। अब उल्लेखित प्रक्रियाबाट प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा निजलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्नेछन्। सबभन्दा पहिला के हुन्छ भने बहुमत प्राप्त दल संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त हुने भयो, र त्यसरी बहुमत प्राप्त कुनै पनि दल छैन र बहुमत प्राप्त भए तापनि त्यसले विश्वासको मत लिन सकेन भनेपछि के हुन्छ, दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउँछन्। हो, त्यसरी पनि भएन भनेपछि के हुन्छ, संसदमा दोस्रो ठुलो दलको संसदीय दललाई प्रधानमन्त्रीमा नियुक्ति गरिन्छ, र त्यही पछि पनि उनले तपाईँको विश्वासको मत लिनुपर्ने हुन्छ। यदि विश्वासको मत पाउन सकेन भनेपछि कोही पनि संसदको प्रतिनिधि सभाको सदस्य कसैले पनि म चाहिँ बहुमत जुटाउन सक्छु भनेर यदि भन्छ भनेपछि उसले चाहिँ आफ्नो अध्यक्षतामा मन्त्री परिषद गठन गर्नेछ। हो, यसरी चाहिँ हाम्रो के हुन्छ सङ्घीय मन्त्री परिषदहरू गठन भएर हुन्छन्। अब यो बुझिसकेपछि हामी हेर्नेछौँ मन्त्री परिषद प्रदेशमा मन्त्री परिषदको गठन कसरी हुन्छ त सो कुरा पनि हेर्नेछौँ हामी। एकदमै सरल छ, स्टेप बाई स्टेप हामीले बुझ्न सक्नु पऱ्यो। ओके, अब हेर्नेछौँ हामी प्रदेश कार्यपालिका। प्रदेश मन्त्री परिषद भनेको प्रदेशको कार्यपालिका हो। प्रदेशको सबै अधिकारहरू कार्यकारिणी अधिकारहरू मन्त्री परिषदमा निहित हुन्छ। प्रदेश कार्यपालिका संविधानको भाग 13 को धारा 162 अनुसार गठन हुन्छ। संविधानको धारा 162 भाग 13 अन्तर्गत प्रदेशको कार्यकारिणी अधिकारको व्यवस्था गरेको छ, जुन यस प्रकार छ भनेर लेख्ने।
जसमा प्रदेशको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुनेछ। तर सङ्घीय शासन लागू भएको कारणबाट प्रदेश कार्यकारिणी कायम नरहेमा नेपाल सरकारको निर्देशन बमोजिम प्रदेश प्रमुखले प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्ने। यो संविधान र अन्य कानुनको अधीनमा रही प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्ने अभिभार प्रदेश मन्त्री परिषदमा रहनेछ। प्रदेशको कार्यकारिणी अधिकारहरू कार्यकारिणी कार्यहरू प्रदेश सरकारको नाममा हुनेछन्। संविधानको अधीनमा रही प्रदेशको कार्यकारिणी अधिकार अनुसूचित 6, 7 र 9 बमोजिम सूचीमा उल्लेख भए बमोजिमको हुने। सङ्घ र प्रदेशको साझा अधिकारको सम्बन्धमा यो संविधान र सङ्घीय कानुनमा स्पष्ट उल्लेख भएका बाहेक प्रदेश मन्त्री परिषदले कार्यकारिणी अधिकारको प्रयोग गर्दा नेपाल सरकारसँग सम्बन्ध गर्नुपर्ने यी सामान्य व्यवस्थाहरू छन्। हामी सिधै हेर्नेछौँ अब कि मन्त्री परिषदको गठन कसरी हुन्छ प्रदेशमा, सो कुरा हामी हेर्नेछौँ। नेपालको संविधानको धारा 168 प्रदेश मन्त्री परिषदको गठनबारे देहाय बमोजिम व्यवस्था गरेको छ भनेर लेख्ने हो। अब हेर्नुहोस् त स्टेप बाई स्टेप हामीले कसरी चाहिँ प्रदेशमा मन्त्री परिषद गठन हुन्छ। यो हाम्रो सुदूरपश्चिम प्रदेश मात्रै होइन, सबै प्रदेशहरूमा यसै अनुरूप चाहिँ के हुन्छ मन्त्री परिषद गठन भएको हुन्छ। सबभन्दा पहिला के हुन्छ, प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुन्छ। सबभन्दा पहिला के हुने भयो, प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेता मुख्यमन्त्री हुने भयो। यदि प्रदेश सभामा कुनै पनि दलको बहुमत छैन र बहुमत भएको दलले पनि के हुन्छ भने विश्वास मत प्राप्त गर्न सकेन भने के हुन्छ, प्रदेश सभामा दोस्रो ठुलो दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री घोषणा गरिन्छ। यसमा प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र मुख्यमन्त्री नियुक्त हुने अवस्था नरहेमा वा त्यसरी नियुक्त मन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबभन्दा बढी सदस्य भएको दोस्रो ठुलो संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ। यसरी नियुक्त मन्त्रीले प्रदेश सभाबाट 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्नेछ। फेरि यदि त्यस्तो विश्वासको मत प्राप्त गर्न नसकेमा कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने र नियुक्त मुख्यमन्त्रीले पनि विश्वासको मत लिनुपर्ने व्यवस्था छ। त्यसपछि के हुन्छ भनेपछि, त्यसरी नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा यदि त्यसपछि पनि नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गरिदिन्छ र आउँदो 6 महिनाभित्र अर्को प्रदेश सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोकिन्छ। यस संविधान बमोजिम भएको प्रदेश सभाको निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको वा मुख्यमन्त्रीको पद रिक्त भएको मितिले 45 दिनभित्र मुख्यमन्त्री नियुक्त सम्बन्धी प्रक्रियाहरू सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसपछि प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभामा कुल सदस्यको सङ्ख्याको 20% बढी नबढ्ने गरेर मन्त्री परिषद गठन हुन्छ। हो, यो प्रक्रियाहरू पनि के हुन्छ, सबै प्रदेशमा एकनाशको हुने भएकाले तपाईँले जुनसुकै प्रदेशको साथी पनि तपाईँ हेर्दै हुनुहुन्छ, सबै प्रदेशमा यो हुन्छ। तपाईँको एक्जामको लागि मात्रै नभएर पनि तपाईँको व्यावहारिक नलेजको लागि पनि यो छ, इम्पोर्टेन्ट छ, हामीले यो कुराहरू बुझिरहनुपर्छ। हो साथीहरू, अब यो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट सोधिनै सकिने प्रश्नहरू भनेका त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैनन् होइन। मन्त्री परिषदको काम कर्तव्य अधिकारहरू हेर्नु होला, त्यहीपछि मन्त्री परिषद गठन कसरी हुन्छ त्यो कुरा मैले यहाँ भनिहालेँ होइन। अब सामान्य मन्त्री परिषदको परिचयहरू तपाईँले बुझिराख्नुपर्ने हुन्छ। ओके, यस प्रकार आजको भिडियोमा पनि केही महत्त्वपूर्ण हुन्छ भन्ने जानकारीहरू यहाँहरूमा चाहिँ सेयर गरेको छु। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछौँ। साथीहरू अन्तिमसम्म हेर्नुभयो भने धेरै धेरै धन्यवाद दिन चाहे। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ।